टेकोसीमा बाढी जानको कारण यो 3टा पोखरी मध्येको एउटा पोखरी फुटेको कारणले भएको भन्ने जानकारी आएको छ। यो चीन तिब्बतमा रहेको यो एउटा पोखरी। अब हेर्नुस्, एउटा पोखरी फुट्दाखेरि त्यत्रो विध्वंस मचायो भने अरू पोखरी फुट्दा के होला, अझै एउटा पनि जोखिम छ भन्ने कुरा छ। अब यो चाहिँ रसुवा नेपाल र चाइनाको यो नाका हेर्नुहोस् है। यो नाकाबाट यो दाहिनेतर्फ यो सेतो सेतो यो घेरा नेपाल लेखेको घेरा छ। यो हेर्नुहोस्, यो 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 खोप्चा खोप्चा यो खोला जस्तो देखिन्छ, हेर्दै गर्नुहोस्। यसको शिर माथि 3वटा पोखरी रहेछ। यो चाहिँ चीनतर्फ पर्ने पोखरी। यहाँ हेर्नुहोस्, यो भेटियो, यो 3टा पोखरी छ। यो तपाईँले सेटेलाइटबाट हेर्न पनि सक्नुहुन्छ। यो मध्येको एउटा मात्रै पोखरी फुट्दाखेरि अनुमानित 10,000 मानिसहरू है, यो भूकम्प गएको भन्दा पनि ठुलो घटना, यसलाई घटनाको नजरले हेरिराखिएको छ। र यो त्यहाँ माथि एउटा फुटेपछि चाहिँ यो हुँदै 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 यो नेपालतर्फ यो बाढी चाहिँ झर्छ। अब यो बिचमा पानीको भाव कसरी बढ्यो भन्दा यहाँ चाइना र नेपालको यो बोर्डर छ। यो बोर्डरमा पनि हजारौँ मानिसहरू हैन पुरै लेदोले बगाएको, त्यसपछि उँधो नेपालको भूभागतिर बाढी पसेको। र यो भएको ठाउँमा धेरै हाइड्रो पावरहरू रहेछ क्या, बिजुलीको। त्यो माथिको ठुलो लेदोले त्यो हाइड्रो पावरहरू भत्काउँदै पानीको स्रोत झन् ठुलो बढेपछि यो भोटेकोसीतर्फ पानी यसरी बढेको देखिन्छ। यो लोकेसन यहाँ तपाईँले हेरिराख्नु भएको छ, यो खोलाको लोकेसन हो। अनि यहाँ तल यो बिचमा भएको है 50औं मिटर माथिसम्म यो गाउँहरू, यो त्रिशुली हैन तिर आइपुग्दाखेरि यो बस्तीहरू सूचनै पाएन क्या मानिसहरूले। माथि 9 बजेतिर माथि रसुवा र चाइनाको त्यो नाका भत्काएपछि त्यसपछिको पानीको रफ्तार यता यो भोटेकोसीतर्फ बढेको देखिन्छ। त्यसपश्चात यो कुदिरहेको त्रिशुली नदी हुँदै तपाईँको चाहिँ तल बजार भएको, तपाईँको बिचमा भएको ब्रिजहरू, पुलहरू, झोर्लुङ्गे पुल समेत सबै यो बस्तीहरू यहाँ देखेको, यो म्यापमा देखेको बस्तीहरू केही रहेको छैन। यो ड्याम हेर्नुहोस् त, यो ड्याम भत्कायो, झन् पानी बढ्दै गयो क्या। ड्याम थुनेर राखिएको थियो बिजुलीको लागि, विद्युतको लागि। त्यो ड्याम भत्किँदा झन् पानीको स्रोत बढेर गयो र सबै यो तल देखिएका यो घरहरू यो केही बाँकी राखेन। भनेपछि हजारौँ मानिसहरू हैन, हजारौँ मानिसहरू बेपत्ता भएको र विदेशी नागरिकहरू पनि, भारतीय नागरिकहरू पनि हैन यसमा परेको। यो हेर्नुहोस् त, यो ब्रिज पनि भत्काएको छ है। यो ब्रिजहरू सबै भत्काएको छ। यो पुल, यो बस्ती, यो गाउँहरू सबै लगेर गएको छ। भनेपछि मानिसहरू कति चाहिँ यहाँनिर चाहिँ बेपत्ता भएका छन् भन्ने कुरा त अनुमान भन्दा पनि परको कुरा छ। यसरी यो यहाँ देखिएको पुलहरू हैन, यो भैँसेनी ब्रिजहरू, त्यहाँ ड्याम देख्नुहुन्छ, यो ड्यामहरू भत्काउँदै त्यो पानी उँधो यो पुल यो पनि भत्काइएको छ है। सबै यो यस्तो खतरा गरी चाहिँ आयो माथिबाट यो लेदो सहितको पानी। तपाईँको चाहिँ माथि हेरौँ एकचोटि फेरि, यो यसरी म्याप हेर्न सकिन्छ। माथि तपाईँको चाहिँ यो 3वटा पोखरी मध्ये एउटा, अझै यहाँ हेर्नुहोस् न, यहाँ कतिवटा पोखरी देखिन्छ। यो माथि हेर्नुहोस् त, यो होइन तर पोखरी धेरै रहेछ यो क्षेत्रमा नि। यो रसुवादेखि मासतिर यो पोखरी, त्यहीँ पोखरी छ हेर्नुहोस् त। 5-6वटा पोखरी थियो त्यहीँ देखिरहेछ होइन। तर मेन फुटेको पोखरी चाहिँ 3वटा। यो 3वटा मध्येको एउटा पोखरी फुटेको छ र अर्को पनि जोखिममा छ भन्ने कुरा छ। सतर्क अझै रहनुपर्ने जानकारी आएको छ। कृपया सतर्क रहनुहोला। यहाँ वरिपरि अरू ठाउँ पनि